नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 25 गते बुधबार, इस्वीसम्म 2022 अगस्त 10 तारिक। दर्शक महानुभाव, आज पनि सदा जस्तै देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ अभियानी सँगै उपस्थित भइसकेका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट। ललितपुरको चाकुपाट पाटन क्षेत्रमा सडक भासियो, मध्यराती प्रहरीबाट कुटिए वीरगञ्ज भन्सारका कर्मचारी। दार्चुलामा स्याउको उत्पादन बढ्यो, 5 लाखको कानले काने पोखरीको बदनाम। लुम्बिनी अस्पतालको ठेक्का रद्द गरी छानबिन गर्न एमालेको माग। नार्विकमा बालेन दल सहित गए, म्याद लिएर फर्किए। काठमाडौँको फोहोर बोकेका गाडी आज्ञा समूहद्वारा तोडफोड। निर्वाचनका लागि प्रहरीले माग्यो 700 भन्दा बढी गाडी। मतदाता नामावलीमा दाबी विरोधका लागि आयोगले दियो 1 साताको समय। आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण राज्यले गर्ने प्रधानमन्त्री देउवाको भनाई। देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको कदर हुनुपर्ने सांसद पाण्डेको माग। 5 दलीय गठबन्धन कहिलेसम्म रहन्छ भन्ने ग्यारेन्टी नभएको नारायण काजी श्रेष्ठको दाबी। चितवन 3 बाटै चुनाव लड्ने प्रचण्डको घोषणा। बाबुराम पनि सत्ता गठबन्धनमै सँगै लिएर हिँड्ने देउवाको वचन। बागलुङको निसीखोला गाउँपालिकामा मन परेको हाकिम नआएपछि फिर्ता। व्यवसायी श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। मोटरसाइकल चोरी गर्ने एकै गाउँका 6 जना पक्राउ। भन्सार छली गरी ल्याएको पर्स र पेटी बरामद, 1 जना पक्राउ। चालकलाई सडकमै ट्राफिक नियम सिकाउँदै प्रहरी। पोखरीमा डुबेर 2 जनाको मृत्यु। 1000 नाग्यो कोरोना संक्रमितको संख्या, परीक्षण भए अझै बढ्ने सम्भावना। नेप्सेमा 43 अंकको पहिरो, कारोबार 2 अर्ब 81 करोडमा खुम्सियो। र ज्ञानेन्द्र मल्ललाई समेट्दै केन्या भ्रमणको लागि 16 सदस्यीय टोलीको घोषणा। अब सुन्नुहोस् पूरा समाचार। ललितपुरको चाकुपाट पाटन ढोका क्षेत्रको सडक भासिएको छ। हिजो मंगलबार चाकुपाट पाटन ढोका क्षेत्रको सडक भासिएको प्रहरीले जनाएको हो। ललितपुर महानगर प्रहरीका अनुसार सडकको किनारतिर सानो खाल्टो परेको छ। सडकमा खाल्टो परेपछि सवारी आवत जावतमा समस्या भएको प्रहरीले जनाएको छ। वीरगञ्ज भन्सार कार्यालय पर्साका 1 जना कर्मचारी हिजो राति प्रहरीबाटै कुटपिटमा परेका छन्। सोमबार मध्यराति 11:30 बजे ड्युटीमा रहेका बेला सिभिल प्रहरी हौ भन्दै आएका व्यक्तिले कार्यालय सहयोगी बमबहादुर विसंखेलाई दुर्व्यवहार गरेका हुन्। भन्सार कार्यालयका अनुसार हरेक दिन राति 10 बजेपछि वीरगञ्ज भन्सारको बेरियर बन्द गरिने गर्छ। तर सोमबार बेलुकी निर्धारित समय भन्दा 1.5 घण्टा पछाडि 4-5 जना आएर बेरियर खोल्न नपाउँदै कार्यालय सहयोगीलाई दुर्व्यवहार गरेका थिए। मादक पदार्थ सेवन गरेर नेपाली गाडीमा आएका उनीहरूले नेपाल प्रहरीको स्टाफ भन्दै गाली गरेका थिए। विसंखे भन्छन्, मैले कार्ड देखाउन भन्दा पनि टेरेनन्, गाडी पनि प्रहरीको थिएन। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक अरुण पोखरेलका अनुसार उनीहरूले कार्यालय सहयोगी विसुङ्खेले सोधपुछ गर्न खोज्दा उल्टै लछार पछार र दुर्व्यवहार गरेको पाइएको छ। दार्चुलामा यो वर्ष स्याउ उत्पादन बढेको छ। स्याउ जोन क्षेत्र रहेको यहाँका अपी हिमाल, ब्यास, नौगाड गाउँपालिकामा स्याउ उत्पादन बढेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोनका अनुसार जिल्लाभरि 249 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको छ। गाउँ गाउँमा स्याउ उत्पादन बढेको पाइएको छ। अपी हिमाल गाउँपालिका 4 का स्थानीय जनक ठेकरले भने केही समयपछि स्याउ बजारमा आउने अवस्थामा पुगेको छ। स्याउको हरेक बोटमा लटरममा स्याउ फलेको छ। अहिले सदरमुकाम खलङ्गामा भारतबाट आयात हुने स्याउ 250 प्रति केजी पुगेको छ। तर जिल्लाभरि उत्पादन हुने स्याउ सदरमुकामसम्म ल्याउन किसानलाई बाटो नहुँदा समस्या हुने गरेको छ। गाउँ नजिक बजार छैन। स्याउ कृषक कपुर सिंह धामीले भने खलङ्गा ल्याउन ढुवानीमै समस्या रहेको छ। सडक सञ्जाल नजोडिएका कारण पनि स्याउ बजारमा ल्याएर बिक्री गर्न सकिने अवस्थामा रहेको छैन।
मोरङको कानेपोखरी गाउँपालिकाले निर्माण गरेको कानको प्रतिमाका कारण पालिकाको बदनामी भएको छ। संघीय सरकारले आर्थिक वर्ष 2077-78 को अन्त्यमा पठाएको सरसत अनुदानबाट निर्माण भएको कानको प्रतिमाका कारण पालिकाको सामाजिक सञ्जालमा विरोध भइरहेको छ। स्थानीय तह पुनः संरचना गर्दा धिमाल समुदायको संस्कृतिसँग जोडिएको पोखरी कानेपोखरीको नाममा पालिकाको नामाकरण गरिएको थियो। पूर्व पश्चिम राजमार्गको कानेपोखरी चोकबाट करिब 1.5 किलोमिटर दक्षिण जंगलमा रहेको कानेपोखरी संरक्षणको नाममा पालिकाले कंक्रिटका संरचना बनाएको थियो, जसका कारण पोखरीमा वन्य जन्तु आउन छाडेका छन्। संघीय सरकारका तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको पहलमा कानेपोखरीको संरक्षणका लागि सशर्त अनुदान मार्फत 50 लाख रुपियाँ प्राप्त भएको थियो। कानेपोखरी ढकालकै निर्वाचन क्षेत्रमा पर्दछ। पालिकाले कानेपोखरीको संरक्षणको काम गर्न 2078 जेठ 7 गते उपभोक्ता समितिलाई जिम्मा दिएको थियो। सम्झौताको 1.5 महिनापछि असार 25 सम्म 41,80,000 बराबरको काम भएको पालिकाले जनाएको छ। नेकपा एमाले 6.5 अर्ब रुपियाँ लागतको लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणका लागि भएको ठेक्का बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने माग गरेको छ। एमालेका प्रदेश सांसद एवं पूर्व मन्त्री भोजप्रसाद श्रेष्ठले ठेक्कामा सेटिङ भएको सार्वजनिक खरिद अनुगमन कार्यालयले नै ठहर गरेकाले अब अख्तियार र लेखा समितिले छानबिन गर्नुपर्ने माग गरेका हुन्। यो निकै ठूलो र गम्भीर विषय हो। यसमा भ्रष्टाचार निवारण ऐन आकर्षित हुनुपर्छ र अख्तियारले छानबिन गर्नुपर्छ। सार्वजनिक लेखा समितिका सदस्य समेत रहेका श्रेष्ठले भने यसबारे प्रदेश सभाको सार्वजनिक लेखा समितिले पनि अविलम्ब छानबिन प्रक्रिया थालनी गर्नुपर्छ। भाडामा लिएको जग्गामा बनाएको संरचना 24 घण्टा भित्र भत्काउन सूचना टाँस गरेको भोलिपल्ट हिजो मंगलबार दिउँसो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह थापाथली स्थित नर्भिक अस्पताल पुगे। मेयर बालेनसँगै नगर प्रहरीको ठूलो संख्या अस्पतालमा पुगेको थियो। अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंह सहितका अधिकारीले उनलाई भाडामा लिएको 1 रोपनी 8 आना जग्गामा बनेको संरचनाको भ्रमण गराएका हुन्। भाडामा लिएको जग्गामा बनेको संरचनाको अस्पतालले नक्सा पास गराएको छैन, त्यसैले महानगरपालिकाले भत्काउनलाई अल्टिमेटम दिएको हो। बालेनले सिंहलाई भने महानगरको जग्गा अतिक्रमण गर्न पाइँदैन, फुटपाथले अतिक्रमण गर्दा पनि कानून विपरीत हुन्छ, नर्भिकले गर्दा पनि हुन्छ। भाडाको जग्गामा बनेको संरचनामा अस्पतालले अक्सिजन प्लान्ट, एमआरआई कक्ष आदि राखेको छ। अस्पतालका अधिकारीहरूले जग्गा भाडामा लिने विषयमा तत्कालीन भूमि सुधार मन्त्रालयसँग भएको सम्झौता देखाए, जसमा स्वास्थ्य उपचार बाहेक अरू प्रयोजनमा प्रयोग गर्न नपाउने व्यवस्था रहेको देखाउँदै आफूहरूले बनाएको संरचना सबै स्वास्थ्य उपचार प्रयोजनमै रहेको उनीहरूले बताएका छन्। सम्झौतामा पक्की संरचना बनाउन नपाउने भनिएको भन्दै अस्पतालका अधिकारीहरूले अस्थायी संरचना मात्र बनाएको जिकिर गरेका छन्। काठमाडौँको फोहोर बोकेका गाडी आज्ञा समूहले तोडफोड गरेका छन्। सिस्टोल बन्चरे डाँडा सड़क खण्डको आलेटार भन्ने ठाउँमा अज्ञात समूहले टिपर र डोजर तोडफोड गरेका हुन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी पूर्णचन्द्र भट्टले 14 वटा फोहोरका गाडी र सड़क मर्मतमा प्रयोग भएका 3 वटा डोजर तोडफोड भएको जनाएका छन्। फोहोर बोकेका गाडी तोडफोड भएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा पुनः समस्या देखिएको छ। स्थानीयका माग सम्बोधन गर्ने सहमति सहित पछिल्लो समय यहाँको फोहोरलाई बन्चरे डाँडामा लिएर व्यवस्थापन गर्न थालिएको हो, तर पछिल्लो समय पुनः स्थानीयवासीले आफ्ना मागबारे व्यवस्था नगरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। प्रहरी प्रधान कार्यालयले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि गाडी खरिद गर्नुपर्ने प्रस्ताव राखेको छ। गाडी खरिदका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाइएको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिए। गाडी किन्न अर्थ मन्त्रालयले सहमति दिनुपर्ने हुन्छ। प्रहरीले ठूला साना गरेर 700 भन्दा बढी धेरै गाडी खरिद गर्न प्रस्ताव गरेको छ। प्रहरीले जीप 50 वटा, डबल पिकअप 385 वटा, प्रिजनर भ्यान 217 वटा र 2 टन ट्रक 40 वटा खरिद गर्न प्रस्ताव गरेको छ। बस 15 वटा र मोटरसाइकल 1517 वटा खरिद गर्न प्रस्ताव गरिएको छ। मन्त्री परिषदले मक्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचन सुरक्षाका लागि खरिद प्रस्ताव गरिएको सो सवारी साधनको लागत 3.5 अर्ब लाग्ने अनुमान गरिएको छ।
निर्वाचन आयोगले संकलन गरेको मतदाता नामावलीमा दाबी विरोधका लागि एक साताको समय दिएको छ। आगामी मक्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि आयोगले भदौ 12 देखि 19 गतेसम्मका लागि दाबी विरोधको समय दिएको हो। उक्त अवधिमा नामावलीमा भएको त्रुटि सच्याउने, कसैले झुट्टा विवरण दिए नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, दोहोरो नामावली भएको भए हटाउन निवेदन दिने, एकाकार परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै वडाका 2 वा 2 भन्दा बढी मतदान स्थल भएकोमा बाहेक पर्ने मतदान स्थलमा नाम सार्न निवेदन दिन सकिने आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताएका छन्। 28औं विश्व आदिवासी दिवसको अवसरमा हिजो मंगलबार नेपाल आदिवासी जनजाति महासंघले गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको पनि बताएका हुन्। विभिन्न सूचीकृत आदिवासी जनजातिहरूको जीवित मातृभाषाहरू रहेका छन्। ती सबै अमूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर रहेको पनि उनले जानकारी दिए। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको हक हितको संरक्षण तथा सम्वर्धनका लागि आफू सधैँ प्रतिबद्ध रहेको पनि बताए। उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्नुपर्ने पनि उनले बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेले आफ्नो पार्टीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको मूल्याङ्कन गरेर आगामी निर्वाचनको सीट बाँडफाँड हुनुपर्ने बताएका छन्। हिजो मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले सीट बाँडफाँड गर्दा वर्तमान सरकार गठनका लागि आफूहरूले खेलेको भूमिकाको कदर गर्नुपर्ने बताएका हुन्। एकीकृत समाजवादीले सहयोग नगरेको भए देउवा प्रधानमन्त्री बन्न सक्ने स्थिति नै नरहेको पनि सांसद पाण्डेले जिकिर गरेका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदा माधव नेपालको पार्टीले गरेको सहयोगको पनि मूल्याङ्कन हुनुपर्छ। गठबन्धनलाई यहाँसम्म पुर्याउने कुराको पनि मूल्याङ्कन गरेर सीट बाँडफाँड हुनुपर्ने उनले बताए। सीट बाँडफाँडमा सुरुमा वाद विवाद भए पनि सहमति जुट्ने पनि सांसद पाण्डेले बताएका छन्। आफ्नो आफ्नो पार्टीको जोडबल त रहन्छ नै, जुन उद्देश्य र समयको आवश्यकतालाई पूरा गर्ने गरेर गठबन्धन गरेका थियौं। गठबन्धन भित्र रहेका दलमा आपसी समझदारी हुन्छ उनले भने। सबैले आफ्नो अडान लिएर बस्ने खालको अवस्था रहेको पनि उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले 5 दलीय गठबन्धन कहिलेसम्म कायम रहन्छ भनेर ग्यारेन्टी गर्न नसकिने बताउनु भएको छ। विश्व आदिवासी जनजाति दिवसका अवसरमा हिजो मंगलबार गोर्खाको पालुङटारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले गठबन्धनको भविष्य सत्ताका लागि प्रमुख दलहरूको व्यवहारमा भर पर्ने बताउनु भएको छ। प्रतिगमन विरोधी संघर्षका क्रममा 5 दलीय गठबन्धन बनायो, यो एउटा सन्दर्भमा बनेको हो श्रेष्ठले भन्नुभयो। यसलाई ठिक ढंगले लैजान सुझबुझ सत्तासीन प्रमुख पार्टीहरूले देखाएनन् भने हामी यसको ग्यारेन्टी हर हमेशा गर्न सक्दैनौं। गठबन्धन ठिक ढंगले कसरी अघि बढाउने भनेर अहिले गृह कार्य भइरहेको पनि उहाँको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मक्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाटै उम्मेदवारी दिने प्रश्न पारेका छन्। जापान भ्रमणमा रहेका अध्यक्ष प्रचण्डले हिजो मंगलबार टोकियोमा रहेको नेपाली पत्रकारहरूसँगको कुराकानीमा मक्सिर 4 मा हुने निर्वाचन आफू चितवन 3 बाटै चुनाव लड्ने बताएका हुन्। मैले प्रश्नसँग 4-5 महिना अगाडिदेखि भनेको छु, म अन्तबाट होइन चितवनबाटै लड्छु। चितवनको पनि क्षेत्र नम्बर 3 बाटै लड्नेछु। बरु तपाईहरू जापानमा रहने साथीभाइहरूले पनि सहयोग गर्नुहोला, प्रचण्डको भनाइ छ। उनले आफूलाई विभिन्न जिल्ला रुकुम, गोर्खा, धनुषा, सिरा, कालीकोटबाट चुनाव लड्न प्रस्ताव आए पनि आफूले चितवनबाटै उम्मेदवारी दिने निर्णय गरेको बताएका हुन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई पनि 5 दलीय सत्ता गठबन्धनमा समेट्ने बताएका छन्। बाबुरामलाई सँगै लिएर जान गठबन्धन तयार रहेको पनि उनको भनाइ रहेको छ। हिजो मंगलबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका बाबुरामलाई प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धनमै समेट्ने आश्वासन दिएका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले सत्ता गठबन्धनमा समेट्ने प्रतिबद्धता देउवाले जनाएको जानकारी
जिम्मेवारी दिएका छन्। भेटका क्रममा बाबुरामले 5 दलीय गठबन्धनमा राख्न प्रस्ताव राखेपछि देउवाले यस्तो प्रतिबद्धता जनाएका हुन्। हामीहरू यही 5 दलीय गठबन्धनकै हिस्सेदार हौं। यो बीचमा पार्टी विभाजन भई नयाँ परिस्थिति विकसित भएर नयाँ पार्टी गठन गर्यौं। यादवले भने हामीलाई 5 दलीय गठबन्धनमा समेट्न भने उहाँले सकारात्मक जवाब दिनुभयो। 5 दलीय गठबन्धनमा सीट बाँडफाँड गर्न बनेको कार्यदलमा समेत बाबुराम नेतृत्वको पार्टीको प्रतिनिधित्व गराउने विषयमा देउवाले गठबन्धनमा सल्लाह गर्ने वचन दिएका छन्। आफू अनुकूल कर्मचारी नपाएको भन्दै स्थानीय तहले मन्त्रालयले पठाएका कर्मचारीलाई फिर्ता पठाउने प्रवृत्ति बढेर गएको छ। साउन महिनामा मात्रै साबिकको धौलागिरीका 2 स्थानीय तहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएका प्रशासकीय अधिकृतलाई फिर्ता पठाएका छन्। बागलुङको निसीखोला गाउँपालिकाले मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतका रूपमा पठाएका कर्मचारी फिर्ता पठाएको छ। मन्त्रालयले खटाएका कर्मचारीलाई फिर्ता पठाएर गाउँपालिकाले प्रशासन शाखा प्रमुखलाई निमित्त जिम्मेवारी दिएको छ। गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीले मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन शाखाले प्रमुख प्रशासकीय अधिकृतका रूपमा गाउँपालिकामा पठाएका ध्रुव रिजाललाई काम गर्न दिएन। निवर्तमान प्रमुख प्रशासकीय अधिकृत ईश्वरीलाल साक्य सरुवा भएपछि खाली भएको ठाउँमा आएका रिजाललाई काम गर्न नदिई प्रशासन शाखा दिलीप कुमार चन्दलाई अध्यक्ष घरतीले निमित्त बनाएका हुन्। मन्त्रालयको मिति 2079 4 महिना 5 गतेको पत्र लिएर प्रशासकीय अधिकृतका रूपमा काम गर्न आउनुभएका रिजाललाई अध्यक्ष घरतीले हाजिर गर्न नदिएका हुन्। मन्त्रालयले पठाएको ठाउँमा काम गर्न आए। 2 दिनसम्म कार्यालयमा पनि गए तर हाजिर गर्न पनि दिएनन्, काम गर्न पनि दिएनन्। रिजालले भने पालिकामा नराख्ने भए फिर्ता गरेको पत्र दिनुस् भनेर पनि भने तर त्यो पनि दिएको छैन। रिजालले हाजिर गराई पाऊ भनी साउन 16 गते गाउँपालिकाका उपाध्यक्ष प्रेम घरतीलाई निवेदन दिएका थिए। त्यो निवेदन 19 गते दर्ता भएको थियो। रिजालले भने आजसम्म पनि त्यसको जवाब पाउन सकेको छैन। यसले गर्दा समस्या भएको छ। विशाल सिमेन्टका सञ्चालक अमित श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। अदालतको आदेशपछि श्रेष्ठलाई कारागार चलान गरिएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले जानकारी दिए। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई क्रिप्टो करेन्सी कारोबार गरेको अभियोगमा 29 असारमा पक्राउ गरेको थियो। बाराको पचरौता नगरपालिकाबाट मोटरसाइकल चोरी घटनामा एकै गाउँका 6 जना पक्राउ परेका छन्। पचरौता नगरपालिका वडा नम्बर 7 बेनौली टोलका मोटरसाइकल चोरीमा संलग्न गिरोहका 6 जनालाई बारा प्रहरीले पक्राउ गरेको छ। एउटै गाउँमा 10 जना मध्ये अन्य 4 जना फरार रहेको प्रहरीले जनाएको छ। प्रहरीले हिजो मंगलबार पत्रकार सम्मेलन गरी मोटरसाइकल चोरीमा संलग्न गिरोहका 6 जनालाई सार्वजनिक गरेको छ। प्रहरीका अनुसार बारा पचरौता नगरपालिका 7 का 21 वर्षीय विशाल कुमार सहनी, सोही ठाउँका 20 वर्षीय भोला पटेल, ब्रिज मोहन शाह सोनार, विजय पटेल, 24 वर्षीय हरिनारायण पटेल र 23 वर्षीय बरक सहनी रहेका छन्। चालु आर्थिक वर्षको साउन महिनाको तेस्रो सातासम्म बारा प्रहरीमा 9 वटा मोटरसाइकल हराएको उजुरी परेको छ। गत वर्ष 184 वटा मोटरसाइकल चोरीका उजुरी परेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिएका हुन्। काठमाडौँ महानगरपालिका 18 नरदेवीबाट प्रहरीले भन्सार छलेर ल्याएको छालाको पेटी र पर्स बरामद गरेको छ। भन्सार छलीमा संलग्न सप्तरीको राजविराज घर भएका 42 वर्षीय गणेश भगतलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिए। अपराध अनुसन्धान कार्यालयको टोलीले उनको गोदाममा छापा मारेर 1906 थान छालाको पेटी र 5294 थान पर्स बरामद गरेको छ। आरोपीलाई कानूनी कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पठाइएको एसपी कोइरालाले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कालीकोटले ट्राफिक नियमको पालना तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतना अभियान थालेको छ। कर्णाली राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरणका लागि कार्यालयले आफ्नो मातहतका प्रहरी युनिटहरूलाई परिचालन गरी सचेतना दिन थालेको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अस्थायी प्रहरी पोस्ट हुल्माका इन्चार्ज तिलक बहादुर डाँगीको कमान्डमा 5 जनाको टोलीले कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडक खण्डमा गुड्ने गाडीहरूलाई हुल्मा बजारमा रोकेर सोमबार अभिमुखीकरण गरेको छ। कार्यालयका निमित्त प्रमुख इन्सपेक्टर शुभराज बमले कर्णाली राजमार्गमा हुने सडक खण्डमा गुड्ने गाडीहरूलाई हुल्मा बजारमा रोकेर सोमबार अभिमुखीकरण गरेको हो।
पोखरी धनी र अभिभावकको लापरवाहीका कारण पोखरीमा डुबेर हिजो मंगलबार सप्तरीमा 2 जनाको मृत्यु भएको छ। सप्तरीमा हिजो मंगलबार 2 छुट्टा छुट्टै घटनामा एक बालक र एक युवकको पोखरीमा डुबेर मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। सप्तरीको छिन्न मस्ता गाउँपालिका 4 लालापट्टी स्थित आफन्तको घर पाहुना हुन आएका झापाको घैला डुब्बा 6 घर भएका सञ्जय पण्डितका छोरा 2 वर्षीय दीप पण्डितको पोखरीमा डुबेर मृत्यु भएको छ। उनी परिवार सहित मामली हजुरबुवा देवनारायण पण्डितको घर आएका थिए। गाउँको हिँडबार थानको पूर्वमा रहेको पोखरी नजिकै खेल्ने क्रममा चिप्लिएर डुबेर बालकको मृत्यु भएको हो। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याइएका बालकलाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। यसैगरी विष्णुपुर गाउँपालिका 3 बस्ने सीताराम सदाका छोरा 35 वर्षीय लल्कु भनिने शिवशंकर सदाको पोखरीमा डुबेर मृत्यु भएको छ। विष्णुपुर गाउँपालिका 1 र 3 को सीमानामा रहेको कट्टी मुसहरी स्थित सार्वजनिक पोखरीमा फुलेको कमलको फूल टिप्न गएका सदाको डुबेर मृत्यु भएको। सशस्त्र प्रहरी नेपाल प्रहरी र बरक दल गणका नेपाली सेनाको 20 जनाको टोलीले सदालाई उद्धार गरी गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना गराएको थियो। उपचारका क्रममा सदाको हिजो मंगलबार दिउँसो मृत्यु भएको हो। कोरोना महामारीको चौथो लहर शुरू भएपछि पहिलो पटक एकै दिन 1000 बढी नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो मंगलबार देशभर 6300 नमूना परीक्षणमा 1090 जनामा संक्रमण पुष्टि भएको हो, जबकि 31 वैशाखमा संक्रमित संख्या 1 अंक अर्थात 2 मा झरेको थियो। 1 असारमा पनि संक्रमण दर 0.64% मात्रै रहेको थियो, तर 1.5 महिनामा कोरोना संक्रमण दर 30 गुणाले बढ्दै 17.30% मा पुगेको छ। समग्रमा देशभरको संक्रमण दर एन्टिजेन तथा पीसीआर परीक्षणमा 17.30% भए पनि सरकारी प्रयोगशालाहरूको तथ्याङ्क हेर्दा परीक्षण गरिएको 45% सम्म संक्रमण तथ्याङ्कले देखाउने गरेको छ। त्रिवी शिक्षण अस्पतालमा पछिल्लो 24 घण्टामा 139 नमूना परीक्षण पीसीआर गरिएको थियो, जसमध्ये 60 जनामा संक्रमण पुष्टि भएको छ। यो 43% भन्दा पनि बढी रहेको छ। पाटन अस्पतालको प्रयोगशालामा पछिल्लो तथ्याङ्क अनुसार 33 नमूना परीक्षण गर्दा 12 जना अर्थात संक्रमण दर 36.36% पुगेको जनाइएको छ। अस्पतालका मेडिकल डाइरेक्टर तथा कोरोना फोकल पर्सन डाक्टर युवराज शर्माका अनुसार 3 हप्ता अगाडिसम्म यस्तो संक्रमण दर 5% रहेको थियो। केही दिन यता निरन्तर बढेको छ र अहिले झण्डै 50% हाराहारीमा पुगिसकेको छ। अस्पताल भर्ना भएका तथा कडा लक्षण भएकाले मात्रै परीक्षण भएको शर्माले जानकारी दिएका छन्। अस्पतालमा भर्ना भएका बिरामीहरूको तथ्याङ्कले संक्रमण समुदाय स्तरमा फैलिएको संकेत गरेको छ, किनकि अहिले परीक्षण गराउनेहरू अधिकांश लक्षण भएकाहरू पाइएका छन्, जबकि कोरोना 80% सम्म संक्रमितहरू लक्षण विहीन नै हुने गरेको अध्ययनले देखाएको छ। हिजो मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 43 अंकको पहिरो गएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस दिन नेप्से परिसूचक 43.35 अंकले घट्दै 20,062.80 अंकमा झरेको हो। अघिल्लो दिन यस्तो सूचक 17.15 अंकले घटेर 2106.15 अंकमा अडिएको थियो। पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई समेट्दै नेपाल क्रिकेट संघ क्यानले हिजो मंगलबार केन्या भ्रमणको लागि 16 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। अगस्त 25 देखि सेप्टेम्बर 5 सम्म केन्यामा आयोजना हुन लागेको 5 टी20 र 3 एकदिवसीय सिरिजका लागि हिजो मंगलबार क्यानले लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो, जसमा ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन् भने U19 टोलीका विकेट किपर अर्जुन साउथ पनि टोलीमा अटाएका छन्। मल्लले पछिल्लो पटक विश्व क्रिकेट लीग 2 अन्तर्गत मार्चमा युएईसँग खेलमा समावेश भएका थिए। राष्ट्रिय टोलीमा पछिल्लो पटक स्कटल्याण्ड भ्रमण गरेका विनोद भण्डारी, कुशल भुर्तेल र सुनिल धमला टोलीबाट बाहिरिएका छन् भने अर्जुन साउथ पहिलो पटक राष्ट्रिय टोलीमा अटाएका छन्। यस्तै वैकल्पिक खेलाडीमा क्यानले 4 खेलाडी समावेश गरेको छ। वैकल्पिकमा तीव्र गतिका बलर भीम सार्की, प्रतीश जीसी र हरिशंकर शाह रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।